यहाँ उपस्थित आमा बुवा दाजु भाई दिदी बहनीहरुलाई मेरो नमस्कार। सबैभन्दा पहिला नयाँ वर्ष 2080 को धेरै धेरै शुभकामना। यो वर्ष हामी सबैको लागि असाध्यै राम्रो वर्ष हुनेछ भन्ने मलाई विश्वास छ। आजबाट क्यालेन्डर फेरिएको छ, नयाँ क्यालेन्डर घरमा लागेको छ। अब क्यालेन्डर मात्र होइन, भाग्य पनि फेर्ने हो, यो देशको भाग्य फेर्ने हो। यहाँहरू मेरो प्रेरणाको स्रोत हुनुहुन्छ, विशेष गरेर रामनगरले गरेको माया म बिर्सन सक्दिन। सुरुवातदेखि नै जुन हौसला उत्साह तपाईँहरूले दिनुभएको छ, त्यसैका बलमा आफ्नो खुट्टा दह्रो टेकेको छु। जब जब अप्ठ्यारो पर्छ, जब जब समस्यामा पार्छन्, त्यतिखेर तपाईँले जहिले पनि भन्नुहुन्छ कि चिन्ता गर्नु पर्दैन, हामी छौँ भनेर भन्नुहुन्छ। त्यो आड, त्यो भरोसा भनेको सामान्य कुरा होइन। त्यही आड र भरोसा सहित म यो बाटोमा अगाडि बढेको छु र यो बाटोमा अगाडि बढ्दा अब नयाँ साथीहरू पनि जोडिनु भएको छ। यस पटकको उपनिर्वाचनमा एकजना मात्र होइन, हामी तीन तीनजना विजयी भएर जाने गरी तयारी गरिरहेका छौँ। तनहुँमा हिजो म डाक्टर सोनिम वाग्ले प्रचारमा पुगेको थिएँ, यस्तै जनलहर उहाँमा छाएको छ। केही दिन अगाडि बारा रमेश खरेलको प्रचारमा पुगेको थिएँ, यस्तै जनलहर आएको छ। यही जनलहरलाई निरन्तरता दिएर हामीले चाँडै नै मुलुकको नेतृत्व सम्हाल्ने सोच बनाइसकेका छौँ र यो जनताको चाहनालाई, जनताको आकांक्षालाई कसैले पनि रोक्न सक्दैन। आजसम्म जनताभन्दा ठूलो शक्ति मैले कहीँ देखेको छैन। मलाई याद छ, हामी चुनावी मैदानमा आउनुभन्दा अगाडि अघिल्लो चुनावसम्म पनि अन्य राजनीतिक दल एक अर्कालाई गाली गर्थे, एक अर्काको आलोचना गर्थे, एक अर्काको विरोध गर्थे। अन्य संचार माध्यमहरू पनि त्यही थिए, एक अर्काका कुराहरू हुन्थे। आज भोलि भयभरका सबै एकातिर र हामी एकातिर, अर्थात यो चुनाव भयभरका सबै एकातिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर भएर चुनाव भएको देखिएको छ। केही छैन, हामी तयार छौँ, हामी सबै विकृति विसङ्गतिसँग लड्न तयार छौँ। कुनै पनि किसिमका गठबन्धन होस्, कुनै पनि किसिमका मिलिजुली भएका षड्यन्त्र हुन् अथवा शक्ति हुन्, सबैसँग लड्नको लागि हामी तयार भएर बसेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कहिले काहीँ थकाइ लाग्छ, मान्छेका रूपमा हामीसँग एउटा सीमित क्षमताहरू हुन्छन्, हामी असीमित क्षमता भएका मान्छेहरू होइनौँ। त्यसै हुँदा कहिले काहीँ थकाइ लाग्छ, कहिले काहीँ विरक्त पनि लाग्छ, किन यति धेरै खेदो खनेका होलान्, के गरेको छ रहेछु र मैले त एउटा जनप्रतिनिधिका रूपमा अगाडि बढेर संसदमा राम्रो भूमिका निर्वाह गरेर सरकार आफूले सञ्चालन गर्न सकियो भने यो मुलुकका लागि केही राम्रो गरिन सकिन्छ होला भन्ने बाहेक अरू योजना फालेको छैन कि भ्रष्टाचारीलाई समाउँछु भन्नुको साटो भ्रष्टाचारीलाई बचाउनु पर्छ भन्नुपर्ने हो देशमा। भनेको यति हो कि भ्रष्टाचारीलाई समाउँछु भन्छन्, मलाई समाउनु हिँडेको छ। यो घेराबन्दीका लागि म छक्क परेको छु, कहिले काहीँ निराश पनि हुन्छु, तर जति निराश भए पनि जब चितवन टेक्छु, जब तपाईँहरूको हातमा फुल अनि मुस्कान देख्छु र आँट भरोसा दिएर आशीर्वाद दिँदै भन्नुहुन्छ नडराउनु बाबु हामी छौँ भन्नुहुन्छ, आँट झन बढेर आउँछ, यो बाटोमा अगाडि बढ्ने हो, परिवर्तन गरेरै छाड्ने हो। घेराबन्दी सामान्य भयो भने त्यसलाई स्वीकार्न सकिन्छ, राजनीतिमा प्रतिस्पर्धा हुन्छ। राजनीतिमा मात्र किन, गाउँ टोलमा सामान्य एउटा टोल विकासमा त प्रतिस्पर्धा हुन्छ भने राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धा हुँदैन भन्ने छैन। तर त्यो प्रतिस्पर्धा स्वस्थ हुनु पर्यो, चुनावी मैदानमा उठ्नु पर्यो। मैले आजसम्म आफ्ना प्रतिद्वन्दीहरूको गत निर्वाचनमा आफूसँगै चुनाव उठ्नुभएका उम्मेद्वारहरूलाई सम्मान गरेँ, मैले काहीँ कतै उहाँहरूको नाम पनि उच्चारण गरिनँ, तर उहाँहरूलाई मैले सम्मान गरेँ। र मैले अहिले पनि जो सँगै उठ्नु भएको छ उहाँहरूप्रति मेरो केही पनि भन्नु नै छैन। यो लोकतन्त्र हो, जनताले आफ्नो मत दिने हो, जनतालाई भ्रम छरेर, जनतालाई तर्साएर, जनतालाई धम्काएर, घर घरभित्र गएर कागजै गराएर मतपत्रको फोटो नै हालेर पठाऊ भनेर, यो कस्तो लोकतन्त्र हो जहाँ मान्छे भोट एकातिर हाल्न चाहन्छ तर देखाउन चाहँदैन, डराउँछ पार्टीले कारवाही गर्छ कि भनेर, त्यस्तो पनि हुन्छ र? त्यस्तो डरै डरमा बसेर पनि कसरी अगाडि बढ्न सकिएला र? त्यसैले म यहाँहरू सबैलाई यति भन्न चाहन्छु कि यो लडाईँ जो तपाईँ हामीले सुरु गर्यौं, देख्दा म एक्लै देखिन्छु, तर जसले प्रहार गरिरहेका छन् तिनलाई थाहा होस् कि यो लडाईँमा म मात्र छैन, यहाँ यति धेरै मान्छेहरू हुनुहुन्छ, मलाई मात्र होइन, यी भयभरका सबै मान्छेको मन रोएको छ। म त बरु दरिलो मान्छे, जो आँटिलो मान्छे हुँ, तर यहाँका बाबा आमाहरू रोएका छन्, आँसु झारेका छन्, कैयौंलाई सरापेका पनि छन्। आशीर्वाद पनि लाग्छ, सराप पनि लाग्छ बाबा आमाको। हामी विश्वास गर्ने मान्छे हौ, हामीलाई थाहा छ। त्यसैले
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रामा न डराइकन न डगमगाइकन अगाडि बढेको छु। आजसम्म सत्य हारेको छैन, सत्यले जहिले पनि जितेको छ। त्यसैले मलाई सत्यमा विश्वास छ। हो, मान्छेका रूपमा त्रुटिहरू सबैका हुन्छन्, ती त्रुटिहरूको सजाय पनि भोग्नुपर्छ। तर त्यसभन्दा माथि गएर जब घेराबन्दीमा पारिन्छ, जब भयभरका शक्ति एक ठाउँमा उभिएर भर्खरै जन्मिएको एउटा पार्टी र भर्खरै सुरु गरेको यात्रालाई पगारो हाल्ने अनेक किसिमका प्रपञ्च गर्ने गरिन्छ, त्यतिखेर मलाई लाग्छ कि झटारो त्यही रुखमा हानिन्छ जुन रुखमा फलै फल लागेको छ। हामी फल लागेका रुख हो, यो फल लागेको वृक्षमा हानिएको झटारो हो, केही पनि फरक पर्दैन। जबसम्म तपाईँका लागि काम गर्न सक्छु, जबसम्म तपाईँको माया विश्वास पाइरहन्छु, तबसम्म आत्तिनुपर्ने केही पनि छैन। अब चुनाव आउन धेरै समय बाँकी छैन, बीचमा यहाँहरूले जुन मलाई सद्भाव देखाउनु भएको छ, जुन माया देखाउनु भएको छ, त्यसका बलमा हामी अवश्य पनि अघिल्लो पटक भन्दा राम्रो मत ल्याएर विजयी हुन्छ भन्ने मैले विश्वास लिएको छु। म घर घरमा जाँदा, टोल टोलमा जाँदा थाहा पाएको छु कि पहिला भन्दा राम्रो हुन्छ भनेर। हो, एउटै दल मात्र होइन, सबै दलले माया गरेर भोट हाल्नु भएको हामीलाई, एउटा मात्र दलले होइन। र यस अर्थमा कतिपय राजनीतिक दलका साथीहरूले पहिला तिमीहरूले दिऊ, अब आफ्नै दललाई भोट हाल है, अब नहाल भनेर विभिन्न दबाव पनि दिइरहनु भएको रहेछ। अनि मैले सोध्ने गरेको छु, जुन बिरुवालाई आफूले पानी हालेर हुर्कायो, त्यो बिरुवाको जरा कसले उखेल्छ र? चितवनवासीले पानी हालेर हुर्काएको बिरुवा हो म। चितवनवासीले तीन महिनामा छ महिनामा आफैले हुर्काएको बिरुवा उखेल्दैनन्, त्यो भ्रम नपरे हुन्छ। बरु थप मलजल हाल्छन्, काँडे तार हालेर सुरक्षित राख्छन्, तर उखेलेर पाल्दैनन्। चितवनवासी त्यस्ता हुन्। त्यसैले आजको यो छोटो समयको भेटघाटमा आफ्ना केही कुराहरू यहाँहरू समक्ष राखे। यो नयाँ वर्ष हामी सबैको लागि प्रेरणा बनेर आओस्, नयाँ वर्ष एउटा नयाँ हर्ष लिएर आओस्, तपाईँको घर परिवारमा खुसियाली छाओस्। 2080 साल हाम्रो लागि महत्वपूर्ण बनोस्, हाम्रो लागि राम्रो चिज बनोस्। र अब धेरै समय बाँकी छैन, 10 दिनपछि निर्वाचन हुँदैछ, निर्वाचन परिणाम हामी सुन्ने नै छौँ। मलाई विश्वास छ यही ठाउँमा फेरि पनि विजयी भएर यही ठाउँमा तपाईँहरूका कुराहरू सुन्दै, तपाईँका समस्याहरू समाधान गर्दै अगाडि हामी बढ्नेछौँ। यो उपस्थितिका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय घन्टी।